के साह्रो मोटी भइसक्यो लुगा त टाइट न टाइट कस्तो गाउँमा बसेर खाए सुती खाए सुती पुरा लुगा सुगा सबै खतम। तपाईहरु पनि चर्च जानुहुन्छ कि हुँदैन? म त चर्च जान रेडी भइसकेँ। अब यति नै हो हाम्रो त चर्च जानु लागि पनि। आज सन्डेको दिनमा चर्च जानुपर्छ। रेडी भयो 10:30 बजीबाट 10 बजीबाट लाग्छ चर्च। अब 9:50 तिर निस्किन्छु। साथीहरु पनि बाटोमा छ होला। अब घर गाउँमा आएपछि त चर्चमा फोकस गर्नु पर्यो, गिर्जामा जानु पर्यो हैन। हामी क्रिस्चियन मान्छे त त्यही हो। अब हप्तामा एक बार ईश्वरलाई पनि टाइम दिनु पर्यो। सधैँभरि आफूलाई मात्रै टाइम दिएर हुँदैन, ईश्वरलाई पनि टाइम दिनु पर्यो हैन र। अब परदेशमा बस्दाखेरि त हामीले एउटा चर्चमा जानु सक्दैन थिएन, धन्यवाद चढाउन सक्दैन थिएन। हामीलाई कस्तो लाग्थ्यो। आल्दा गाउँघरमा बसेपछि त फोकस गर्नु पर्यो, चर्च जानु पर्यो। हप्तामा एक बार ईश्वरलाई धन्यवाद दिनुपर्छ। त्यही भएर भन्छ। नबुझ्नेहरूले त कतिसम्म के भन्छन् हैन, तर बुझ्नेले केही त्यस्तो सोच्दैन। हामी विश्वासी भएपछि बोलीदेखि बडाको वचनदेखि बडाको हाम्रो चालहरू सबै बदलिनुपर्छ। मान्छेलाई भन्नु पायो भनेर प्याच भन्नु पनि हुँदैन, कसैको हृदय दुखाउनु हुँदैन। हामीलाई बाइबलले सिकाएको छ कि एउटा गालामा यहाँ हिर्कायो भने अर्को गाला थप्नु अरे, त्यसलाई न्याय दिने त माथि हुन्छ अरे। हामी त केही पनि होइन। म एउटा विश्वास गर्छु म ईश्वरलाई, किनभने मैले पनि बहुत दुःख पाएर त्यही ईश्वरलाई नै मैले हरेक दुःखहरू पोखाएर अहिले म यहाँ तक छु। ईश्वरको आशीर्वादले छु यहाँ तक। तपाईहरुले पनि एकबार यो ट्राई गर्नु, कस्तो छ कस्तो हुन्छ भनेर। नदेखेको नजानेको बाइबल एकबार बाइबल पढ्नु सिक्नुहोस्। जीवनमा बहुत ठुलो